मुद्रा विनिमय मनी एक्सचेन्ज भनियो यसलाई हैन। मुद्रा विनिमय भन्नाले यसलाई मुद्रा विनिमयको दर भनिन्छ अझै खास गरी। जस्तो कुनै पनि मानिस विदेश गएर पैसा कमाएर आयो हैन, उसले विदेशी मुद्रा छ। ल सपोज तिमीहरूको दाइ भाइ दिदी बहिनी कोही, बहिनी त अझै गइसक्नु होला, दिदीहरू विदेश जानुभयो अनि विदेशमा उहाँले पैसा कमाउनुहुन्छ। मलाई सुनेछौ? ल ल विदेशमा गएर पैसा कमाउनुहुन्छ। सपोज कोही कोरिया जानुभयो अनि कोरियामा उहाँले पैसा कमाउनु भयो अनि त्यसपछि नेपालमा आउँदाखेरि उहाँले कोरियामा कमाएको पैसा सिधै नेपालमा ल्याएर खर्च त गर्नुहुन्न। कोरियाको पैसा नेपालमा त चल्दैन, हाम्रो बजारमा चल्छ र? चल्दैन। त्यस्तै अरू मुलुकहरू पनि जस्तो अमेरिका, जापान, क्यानाडा, जहाँसुकैको पनि जहाँ कमाउनुहुन्छ त्यही मात्रै चल्छ, तर नेपालको बजारमा आएर चल्दैन। त्यस्तै नेपालको मुद्रा पनि हाम्रो देशमा चल्छ तर विदेशको बजारमा गएर चल्दैन। त्यही इन्डियाको पैसा र नेपालको पैसा अब पनि चेन्ज गर्नुपर्छ हैन। इन्डियाको थोरै बोर्डरमा यताउता बाहेक उनीहरूले ब्याङ्कमा एक्सचेन्ज गर्ने भनेर राखेको हुन्छ, नत्र भने कहीँ पनि बजारमा चल्दैन। अब त्यसको लागि हामीले चाहिँ मुद्रा विनिमय भन्ने एउटा दर हुन्छ हैन। त्यो दर भनेको हाम्रो प्रत्येक दिन निस्केको हुन्छ के। जस्तो विदेशको पैसा नेपालीमा रूपान्तर गर्ने काम अथवा नेपालको पैसा विदेशीमा रूपान्तर गर्ने काम भनेको हाम्रो केन्द्रीय बैंक अथवा नेपाल राष्ट्र बैंकले गर्छ। कसले गर्छ भन्दा नेपाल राष्ट्र बैंकले गर्छ। केन्द्रमा रहेको नेपाल राष्ट्र बैंकले गर्छ है, अरूलाई यो अधिकार छैन। अनि अब जस्तो के हो त त्यसो भए खरिद दर र बिक्री दर भन्ने हुन्छ। खरिद दर अनि अर्को बिक्री दर भन्ने हुन्छ हैन। अब बैंकले, हाम्रो केन्द्रीय बैंकले अथवा नेपाल राष्ट्र बैंकले विदेशी पैसा, जस्तो मान्छे विदेशबाट पैसा कमाएर आउनुभयो, उहाँ नेपालमा आउँदै हुनुहुन्छ, उहाँलाई नेपाली पैसा चाहिएको छ भने बैंकले पैसा के गर्छ? खरिद गर्छ। विदेशी पैसा विदेशबाट खरिद गर्छ बैंकले र बिक्री गर्छ। बिक्री गर्छ जसलाई चाहिएको छ, चाहिएकोलाई उले बिक्री गर्छ। यो कुरा थाहा पाउनु पर्यो है। के हुन्छ भनी जस्तो विदेशी पैसा बैंकले सार दिन्छ हैन, तर सार्दाखेरि यदि विदेशी पैसा बैंकले राख्ने हो, उलाई हाम्रो नेपाली पैसा दिने हो भनी खरिद मूल्य लगाउँछ बैंकले। बैंकले पैसा किन्छ के विदेशीबाट, खरिद गर्छ। खरिद गर्दा सस्तो मूल्यमा खरिद गर्छ, किनभने बैंकलाई पनि फाइदा हुनु पर्यो, त्यसैले सस्तो मूल्यमा खरिद गर्छ। बुझ्यौ कि नै? जस्तो तिमीहरूको मध्ये कसको दाइ कोही हुनुहुन्छ विदेश हुनुहुन्छ, दाइ दिदी कोही? ल भन त कसैले? कसैको पनि विदेश हुनुहुन्न? म एक्जाम्पल दिन्छु के, भन त कसको विदेशमा हुनुहुन्छ? विदेश अमेरिका अथवा युरोप अथवा जहाँ हुनुहुन्छ कि, जापान, जहीँ भए पनि कहीँ हुनुहुन्न? ल ठिक छ। अब मैले मेरो एक्जाम्पल दिएँ है। म विदेश गएँ है, म 1 वर्ष विदेश गएँ, मैले 1 वर्षमा विदेशबाट पैसा कमाएँ। अमेरिका गएँ सपोज, अमेरिका गएर मैले त्यहाँ पैसा कमाएँ अनि त्यो त्यहाँको मुद्रा मैले नेपालमा बैंकमा आएर चेन्ज गर्छु अनि बल्ल म मेरो ठाउँमा आएर खर्च गर्छु। त्यसको लागि के गर्छु भने मैले बैंकलाई पैसा बेच्छु के। त्यो भनेको बैंकले किन्छ, मैले के गर्छु भन्ने भन्दा पनि बैंकले किन्छ र मसँगबाट विदेशी अमेरिकाको मुद्रा बैंकले किन्यो। अनि अब कोही मान्छे अमेरिका जान खोज्दै होला हैन,
त्यो मान्छेलाई अमेरिकी पैसा चाहियो, नेपालको मान्छे अमेरिका जान खोज्दै होला कोही कोही, त्यसलाई अमेरिकाको पैसा चाहियो भने त्यसले ब्याङ्कबाट किन्ने भयो भने ब्याङ्कले त्यो चाहिएको मान्छेलाई बेच्छ। विदेशमा कमाएकोबाट ब्याङ्कले किन्छ र विदेश जान चाहिएकालाई ब्याङ्कले बेच्छ। मान्छेले के गर्छ भन्ने ध्यान नदेऊ, अहिले ब्याङ्कको कुरा हेर। विदेशी मुद्रा ब्याङ्कले खरिद गर्छ हैन, अनि फेरि तिनै मुद्राहरू अथवा तिनै मुद्राहरू ब्याङ्कले चाहिँ जसलाई चाहिन्छ नि तिनलाई बिक्री गर्छ र त्यसबाट ब्याङ्कलाई नाफा नोक्सान निस्किन्छ। नोक्सान यसबाट ब्याङ्कलाई नोक्सान हुँदैन, किनभने खरिद मूल्य जहिले पनि ब्याङ्कको कम हुन्छ, बिक्री मूल्य ब्याङ्कको बढी हुन्छ, त्यसले गर्दा ब्याङ्क नाफामा हुन्छ के। अब यसको लागि अब विनिमय दर यो भयो त हाम्रो खरिद मूल्य लगाउने कि बिक्री मूल्य लगाउने कस्तो बेला भन्ने कुरा यो बुझ्नलाई मैले भनेको हैन। अब विनिमय दर भनेको के हो त? मुद्रा विनिमय भनेको भन्दा जस्तै एक देशको मुद्रा अर्को देशमा चल्दैन हैन, त्यसको लागि हाम्रो केन्द्रीय ब्याङ्कले अथवा जुनसुकै पनि देशका ब्याङ्कहरूले मुद्रालाई सटही गर्छन्, साटी दिन्छन्। त्यो साटी दिँदाखेरि निश्चित दरमा खरिद गर्ने र बिक्री गर्ने हुन्छ र त्यही दरलाई नै मुद्रा विनिमय दर भनिन्छ। मुद्रा विनिमयलाई मनी एक्सचेन्ज भनेर भनिन्छ। यो चाहिँ तिमीहरूले इक्जाम्पलको लागि पढ्ने ख्याल गर्ने है। अब मैले यहाँ एउटा टेबल दिन्छु तिमीहरूलाई। यहाँ 2.1 चाहिँ मैले क्रस गरेको छु। किन क्रस गरेको छु भने यो 2.1 अभ्यास हामीलाई अहिले पढ्नु पर्दैन भनेर नेपाल सरकारले, मतलब टिचरहरूले अहिले चाहिँ तत्काल पढाउनु जरुरी छैन, अहिलेको यो साल पनि छोटेको भएर त्यसैले यसलाई काट्दिएको मैले। तिमीहरू अरू माध्यमबाट सिक्न पायो, सिक्ने अरू प्रोसेसबाट सिक्ने, तर हामीले चाहिँ यो सिकाउनु नपर्ने भन्ने छ है तत्काल। अब टाइम रहे पछिका कुरा छुट्टै हुन्। त्यसैले अब हामी चाहिँ 2.1 लाई चाहिँ तिमीहरूले पनि काटे हुन्छ। अहिले त्यस्तो जरुरी छैन, यसबाट इक्जाममा आउँदैन है। सिक्न चाहिँ हुन्छ, सिक्ने, तर इक्जाममा नदिने भन्ने कुरा छ। अनि त्यति साह्रै आत्तिएर त्यसलाई नपढाउने, पहिला अरू सहजीकरण गर्ने अनि बल्ल त्यो पढ्ने भन्ने छ है। अब मुद्रा विनिमय भनेको मनी एक्सचेन्ज भन्ने छ। यसमा तिमीहरूले चाहिँ नि अलिअलि केही कुराहरू पढे र अझै कुराहरू बुझ्छौ। र यहाँ तालिका छ पेज नम्बर 18 मा, पेज नम्बर 18 मा के छ त? टेबल छ। तिमीहरूले आफ्नै बुकमा हेर, यहाँ मैले देखाएको तिमीहरूले देख्दैनौ किनभने अक्षर सानो छ यो बुकको। आफ्नो बुक पेज नम्बर 18 पल्टाऊ। 18 पल्टाएपछि के ख्याल गर भने जस्तो कि नेपाल राष्ट्र बैंक पुस 20 गते 2072 जनवरी 4 2016 यो सनमा भनेको छ हैन। यो भनेको 72 सालको दिएको छ। 72 सालको पुसको 20 गतेको मुद्रा विनिमय दर हो यो, हाम्रो नेपाल राष्ट्र बैंकले निकालेको। अब यहाँ मुद्रा भारतीय रुपैयाँ यहाँ आफ्नो बुकमा हेर है, मैले भनेको त्यो बुझ्दै जाऊ। भारतीय रुपैयाँ 100 रुपैयाँको 100 भारतीय रुपैयाँको बैंकले, हाम्रो बैंकले चाहिँ 160 रुपैयाँमा खरिद गर्छ। यो 00 भनेको 00 पैसा हो है। सबैले पल्टायो कि न? त्यहाँ तिमीहरूले बुक पल्टायौ? पल्टाएँ हजुर मिस। सबैले पल्टाऊ नत्र बुझ्दैनौ के फेरि। खरिद चाहिँ 160 मा गर्छ बैंकले। 00 भनेको यो पछाडिको पैसा हो है। यो तल्लो हेर, अमेरिकी डलरमा, अमेरिकी डलर फेरि 1 को अमेरिकी डलर 1 रुपैयाँ, मतलब त्यहाँको युएस डलर 1 को 105 रुपैयाँ 52 पैसा। यो एउटा धर्कोदेखि पछाडिको पैसा हो, 52 पैसा। हाम्रो नेपालीमा 105 रुपैयाँ 52 पैसा हुन्छ। 1 रुपैयाँ बैंकले पायो भने 105 रुपैयाँ 52 पैसा बैंकले दिन्छ के नेपाली, बुझ्यौ? भने अब बिक्री दर फेरि अमेरिकी डलरको के रहेछ भने 106 रुपैयाँ 12 पैसामा बिक्री गर्छ। जस्तो कोही विदेश जान चाह्यो, अमेरिका जान चाह्यो भने उसले 106 रुपैयाँ 12 पैसा दियो भने बल्ल बैंकले 1 रुपैयाँ दिन्छ। 106 रुपैयाँ 12 पैसा
विदेश जाने मान्छेले बैंकलाई दिन पर्यो, बल्ल बैंकले अमेरिकी डलर 1 दिन्छ। तर विदेशबाट आउनेको फेरि 1 रुपैयाँ विदेशीले दिए भने बैंकले 105 रुपैयाँ 52 पैसा दिन्छ। यहीँबाट पनि त फाइदा भयो नि अलिकति, हैन? हो यस्तै गरेर अब धेरै कारोबार गर्दाखेरि बैंकलाई धेरै फाइदा हुन्छ के। 1 रुपैयाँमा त के अरे 1 अमेरिकी डलरमा त 1 रुपैयाँ अलिकति फाइदा छ भनेपछि धेरै कारोबार हुन्छ यिनीहरूको अनि धेरै पैसा आउँछ, धेरै फाइदा हुन्छ। भने त्यस्तै यहाँ अरू पनि दिएको छ। युरो 1 को 114 रुपैयाँ 60 पैसामा बैंकले किन्छ भने बैंकले कसैलाई बेच्न पर्यो भने 115 रुपैयाँ 25 पैसामा बेच्छ 1 को। यस्तै गरेर एउटा तालिका दिएको छ। यो तालिका भनेको मुद्रा विनिमय दर हो। कसरी एक्सचेन्ज गर्ने त पैसालाई, विदेशका र स्वदेशका पैसा। विदेशका पैसा नेपालमा नचलेपछि के गर्ने त भन्दा बैंकले दिनदिनै यो निकाल्छ। यो त 72 सालको हो। तर अब अहिले चाहिँ 77 सालको पनि डेली डे बाई डे आउँछ। अब हामीले चाहिँ एउटा आइडिया लिने हो। तिमीहरूलाई क्वेसनमा आउँदाखेरि तालिकाबाट यो तालिका घोक्न पर्दैन, बुझ्यौ त? तालिका याद गर्न पर्दैन। क्वेसन दिएको हुन्छ, यसरी दिएको हुन्छ। मानौँ अमेरिकी डलर 1 को 105 रुपैयाँ 52 पैसा खरिद दर र 106 रुपैयाँ 12 पैसा बिक्री दर छ भने कुनै मानिस यस्तो गर्दैछन्, अमेरिकाबाट आएर यति पैसा सार्दैछन् भने उनले कति पाउँछन् नेपाली रुपैयाँ? अथवा नेपाली मान्छे विदेश जाँदैछन् भने उनले कति विदेशी रुपैयाँ पाउँछन् भनेर यो चाहिँ दिएको हुन्छ। यस्तो जुन हाम्रो प्रोसेस हुन्छ नि, यो विनिमय दर छ नि, यो तिमीहरूलाई इक्जामको लागि दिएको हुन्छ। अनि हामीले अहिले एक्सर्साइजमा यसैलाई हेरेर गर्छौँ। तर इक्जाममा आउँदाखेरि यिनीहरू टेबल पुरै दिँदैन। अनि एउटा उसलाई हामीलाई जेसँग हामीले रिलेसन छ, जेको कोही कुरा हामीलाई प्रश्नमा छ, त्यसैको यो खरिद बिक्री के दिन्छ अनि हामीले त्यो अनुसार हिसाब गर्नुपर्छ। त्यसले गर्दा यो तिमीहरूले चाहिँ एकछिन पल्टाइराख, किनभने हाम्रो अगाडि दिएको छैन है। यसलाई ख्याल गर्नुपर्छ। ल मैले थोरै यहीँ सुरु गरिहाल्छु अब। 2.2 यो एकदम सर्ट क्वेसन हो है, 1 नम्बरवाला। 1 नम्बरमा छ नि, माथि दिएको विदेशी मुद्रा विनिमय दर प्रयोग गरी तलका मुद्राहरूलाई नेपाली रुपियाँमा रूपान्तरण गर्नुहोस् भनेको छ। 21 पेज नम्बरमा हेर्दाखेरि नम्बर ए खरिद दर प्रयोग गरी। ल नम्बर फर्स्टमा छ भारू, भारतीय रुपियाँ हो। भारू 1250 को नेपाली कति हुन्छ भनेको छ। नेपाली खरिद दर प्रयोग गरी नेपालीमा लैजाने त हो नि, नेपाली रुपियाँमा लैजाने भनेको छ। ल मैले लेखेको देखेछौ किन? यहाँ देखेछ म्याम। देखेछ न? ल खरिद दर प्रयोग गरी नेपाली रुपियाँमा लैजानुहोस् भनेछ। यसलाई दुईटा तरिका लान मिल्छ, एउटा एकीकृत नियमबाट, अर्को चेन रुलबाट है। अब यसलाई भारू 1250 रुपियाँ छ भने हामीलाई अब के गर्ने? यहाँ मानौँ भारू 1250 इक्वल टु नेहरू एक्स हुन्छ। एकछिन मान्ने नेपाली रुपियाँ है, नेहरू भनेको अहिले बुझेनौ भने सिकामला। नेहरू एक्स हुन्छ। अब यहाँ तालिका हेरौँ। हाम्रो भारत र नेपालको रिलेसन छ, भारू र नेहरू। ल खरिद दर प्रयोग गर्ने भनेको छ। अब यहाँ हेर तालिकामा भारतीय रुपियाँ 100 को खरिद दर कति छ? 160 छ हैन? तालिका हेर 160। भारतीय रुपियाँ 100 को 160 रुपियाँ छ नि हैन? हजुर। तालिका हेर है।
100 को 160 छ नि हो। अब के गर्ने भने नेरु यता यक्स मानियो नि। अब यो नेरु यहाँ लानुपर्छ है। नेरु कति थियो? भारत र नेपालीको रिलेसन 160 हो नि नेरु त। इक्वल टु भारू कति थियो? 100 थियो। भारू 100 थियो। मैले यो फेरि तिमीहरूलाई किन यस्तो गरेँ सिकाउँछु, एकछिन यता हेर्ने। अब यस्तो गर्ने है। अब यो चेन रुल अनुसार 1250 इन्टु 160 इक्वल टु यक्स इन्टु 100 और 1250 इन्टु 160 अपन 100 इक्वल टु एक्स। एउटा 0 काट्यो, अर्को 0 काट्यो। 125 र 16 गुणन गर त। 2000 हो, ठिक छ ल। हजुर। देयरफोर एक्स को भ्यालु 2000 आयो। एक्स इक्वल टु 2000। अब नेपाली रुपियाँमा लगेको हो, त्यसैले नेरु। अब हामीले यहाँ देयरफोर अहिले गर एक्स इक्वल टु 2000 भयो। देयरफोर हामीले के लेख्ने भने भारू 1250 को नेरु 2000 हुन्छ। यस्तो। अब मैले यो किन गरेँ भन्ने कुरा म सिकाउँछु। हामीले यो मुद्रा विनिमयमा, मनी एक्सचेन्जमा चेन रुल प्रयोग गर्यो भने अलि ठुलो हिसाबहरू पनि गरिन्छ, सजिलो हुन्छ। अब यो सर्ट क्वेसनमा आउने हिसाब हो, कहिले 1 मा आउँछ, कहिले 2 मा आउँछ हैन, 2 नम्बरमा आउँछ। अब चेन रुल सिक्नको लागि के गर्ने भने जस्तो हामीलाई जुनको सोध्छ, अहिले भारू सोध्यो हैन, भारूको नेरु कति हुन्छ भन्यो, त्यो एउटा भारू जति दिन्छ त्यो इक्वल टु मानौ नेरु यक्स गर्ने। यहाँ मानेको हो नि, त्यसैले मानौ भन्ने, मानेको यक्स मानेको है। अब यता जे हुन्छ त्यसलाई यता लाने। यहाँ नेरु छ नि, त्यहीबाट नेरु यहाँ सार्ने। भारू र नेरुको सम्बन्ध हो हैन। भारू इक्वल टु नेरु मानियो। यहाँ नेपाली रुपियाँ चाहिएको भएर यक्स मानियो। यो राइट साइडमा जे हुन्छ नि हो त्यो यहाँ लेख्ने, नेरु लेखिहाल्ने। यहाँ नेरु छ, यहाँ नेरु लेखिहाल्ने। अब भारू र नेरुको रिलेसनमा नेरु त 160 हो इक्वल टु भारू कति हो त 100 हो। यो कसरी आएको हो यो भन त। भारत नेपालको रिलेसन। तालिका हेरेर भएको नि हैन। हजुर। ल के छ यो बुझ्यो कि नै? बुझे। चेन रुल बनाएको है। भारूको नेरु यहाँ जान्छ। अब चाहिएको भारू यहाँ आयो। यो प्रश्न अनुसार भयो, यो तालिका अनुसार भयो। तर तालिका सार्दा भारूलाई यता राख्यो भने गल्ती हुन्छ। यो राइट ह्यान्डमा जे छ लेफ्ट ह्यान्डमा त्यही आउँछ। एकछिन है यहाँ ओके। चेन रुलको तरिका सिकेपछि अरु सजिलो हुन्छ है। हामीलाई यहाँ के तिमी त गरेर बस्छ त बाहिर जाने न। हामीलाई यहाँ अमेरिकी डलर दिएछ भने पनि यहाँ अमेरिकी डलर लेख्ने, मानौ नेरु यक्स भन्ने। अनि अब नेरु यहाँ जाने भयो, अमेरिकी डलर यता आउने भयो। अनि चेन रुल भनेको यो इन्टु यो गर्ने, यो इन्टु यो गर्ने। लेफ्ट को लेफ्ट मल्टिप्लाई, राइट को राइट मल्टिप्लाई। त्यसपछि यो दुईटाको अपनमा यक्स के अरे 100 आउँछ। एक्स सँग भएको मल्टिप्लाईमा भएको कुरा अपनमा डिभाइडमा जान्छ। अब त माथिकोलाई गुणन गरेर यसले डिभाइड गरे पनि हुन्छ। कहिले कहिले सिधै गुणन गर्दा यो धेरै ठुलो आउँछ, त्यसले गर्दा क्याल्कुलेटरमा नअटाउन सक्छ। त्यसले गर्दा सकेसम्म पहिला काट्ने अनि बल्ल मल्टिप्लाई गर्ने। र यही नै आन्सर भयो। कुरो बुझ्यौ किन चेन रुलको? ल भन त। म एउटा गर्न दिन्छु अनि त्यसपछि बुझेको नबुझेको थाहा हुन्छ। अब यसैलाई
सपोज यसैलाई मैले यहाँ बिक्री दर भने ल बिक्री दर प्रयोग गरी नेपाली रुपियाँमा लैजाऊ भन्यो ल गर त यसलाई बिक्री दरमा कति रुपियाँ आउने रहेछ यो खरिद दरमा 2000 हुने रहेछ अब यो बैंकले किन्दा 1250 बैंकले पायो भने 2000 रुपियाँ दिने रहेछ बैंकले अब बैंकले चाहिँ नि मान्छेलाई कसरी बेच्छ ल बिक्री दर लगाऊ त यसको यही प्रश्नको बिक्री दर लगाएर एन्सर निकाल कति आउँछ यसको निकाल त बिक्री दर प्रयोग गरेर